ओके, आजको भिडियोमा म बनाउन गइरहेको छु एम्प्लिफायर सर्किट एउटा ट्रान्जिस्टर युज गरेर। नयाँ त केही छैन, तपाईहरुले धेरै युट्युब भिडियोमा देख्नुभएको होला। नयाँ चाहिँ यही हो कि प्राय जसो भिडियोमा BC547 युज गर्छन् भने म चाहिँ BC558 युज गर्न गइरहेको छु, जुन चाहिँ NPN ट्रान्जिस्टर होइन PNP ट्रान्जिस्टर हो। सर्किट डायग्राम यस्तो हुनेछ। ओके, सर्किट चाहिँ बनेर तयार भइसकेको छ। अब म तपाईहरुलाई टेस्ट गरेर देखाउने छु। ओके, वर्किङ। यो चाहिँ अर्को स्पिकर हालेको, मैले स्पिकर चेन्ज गरेको। यो पनि राम्रो काम गरिरहेको छ। तर यो रेजिस्टर चाहिँ ट्रान्जिस्टर चाहिँ धेरै तातिदो रहेछ यसमा, यो सर्किटमा। त भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, ह्याभ अ ग्रेट डे।